तिनीहरूको त भाइ नै छैन के तिहार भन्नेहरूका लागि जवाफ बनेर कार्तिक शुक्ल पक्षका दिन पाएको सम्झना छ मलाई। तेरो आगमनले सप्तरङ्गी रङको महत्त्व चिनाइदियो। मैले लगाइदिने त्यो मखमली फुलको माला झैँ अझै अमर छ माया तेरा लागि। सँगै लगाइदिने त्यो सयपत्रीको माला झैँ रिस र सारा झगडा हाम्रा बस मिठो सम्झनामा बाँकी रहन्। तिनीहरूको त भाइ नै छैन के तिहार भन्नेहरूका लागि जवाफ बनेर कार्तिक शुक्ल पक्षका दिन पाएको सम्झना छ मलाई। टाउकोमा राखिदिएको दुबो झैँ तेरो अस्तित्व कहिले नओइलाओस्। टाउकोमा राखिदिएको दुबो झैँ तेरो अस्तित्व कहिले नओइलाओस्। काँधमा टिकाइदिएको त्यो स्नेह झैँ तेरो आत्मा सधैँ बलियो रहोस्। घुँडामा टाँसेको दुबोले सम्झाउँछ बुझाउँछ जीवन स्थिर होस्। तेरो बाटो उज्यालो रहोस्। तिनीहरूको त भाइ नै छैन के तिहार भन्नेहरूका लागि जवाफ बनेर कार्तिक शुक्ल पक्षका दिन पाएको सम्झना छ मलाई। यमुनाको त्यो पहिलो आशीर्वाद जस्तै मेरो टिकामा पनि अडिग प्रार्थना बसोस्। रहनु माया रहिरहोस् र प्रत्येक तिहारमा सम्झनाको सुगन्ध फैलिरहोस्। तिनीहरूको त भाइ नै छैन के तिहार भन्नेहरूका लागि जवाफ बनेर कार्तिक शुक्ल पक्षका दिन पाएको सम्झना छ मलाई। सानो थिइस् सबैको प्यारो थिइस् माया लाग्दो थिइस् त ठुलो हुँदासँगै तैँले उठाउने रिसको मात्रा पनि बढ्दै गयो। रिसमा दिनमा 10 चोटि गाली गर्छु अनि 100 चोटि ईश्वर मैले रिसमा बोलेको एउटा शब्दले पनि नछोस् त्यसलाई भनेर हात जोड्छु। कान्छो भाइ होस् हाम्रो तर खुसी बाँड्ने बेला सबभन्दा पहिले पालो तेरो आओस् अनि दुःखको बेला अन्तिम। कान्छो भाइ होस् हाम्रो तर खुसी बाँड्ने बेला सबभन्दा पहिले पालो तेरो आओस् अनि दुःखको बेला अन्तिम। तर खुसी बाँड्ने बेला सबभन्दा पहिले पालो तेरो आओस्।